नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा सर्वप्रथम यहाँहरूलाई वसन्त पञ्चमी, सरस्वती पूजा, श्री पञ्चमी पर्वको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। आज वसन्त पञ्चमी हो र वसन्त पञ्चमीमा विद्याकी, विवेक, ज्ञान अनि शील स्वभावकी आराध्य देवी सरस्वतीको पूजा अर्चना गरिन्छ। आज विद्यालयहरू, कलेजहरू र विश्वविद्यालयहरूमा विशेष किसिमले सरस्वतीको पूजा आराधना गरिन्छ भने घरमा पनि कापी किताबहरू हामीले चाहिँ विद्यार्जन गर्न, धनार्जन गर्नको लागि जे कुराहरूको चाहिँ प्रयोग गर्छौँ ती सामग्रीको पूजा आराधना गर्ने चलन छ र सरस्वतीको पूजा गरिन्छ। यो अवसरमा सम्पूर्ण श्रोताहरू, सम्पूर्ण दर्शकहरूलाई हामी विद्या, बुद्धि, विवेक र सामर्थ्य प्राप्त होस् भनेर शुभकामना दिन चाहन्छौँ। आज मैले नागरिक सवालमा केजी हस्पिटल प्राली धनगढी 4 चौराहामा रहेको छ राष्ट्रिय वाणिज्य बैङ्कको ठिक अगाडि भर्खरै चाहिँ खुलेको छ। सो अस्पतालका सञ्चालक एवं सञ्चालक समितिका अध्यक्ष दिलबहादुर कठायत सरसँग मैले कुराकानी गर्नेछु। अस्पतालको विषयमा हामी कुराकानी गर्ने नै छौँ र त्योभन्दा अगाडि उहाँको व्यक्तिगत जीवनको विषयमा मैले छोटो कुराकानी गर्नेछु। कृषि विकास बैङ्कको निर्देशकबाट सेवानिवृत्त भएर उहाँ अस्पतालमा अब सक्रिय भएर लाग्नु भएको छ। अस्पतालको खोल्नुका पछाडिका उद्देश्यहरूमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कृषि विकास बैङ्कको कर्मचारीको रूपमा यहाँले चाहिँ कति वर्ष सेवा गर्नुभयो? मैले करिब 30 वर्ष जति गरेँ। 30 वर्षको अनुभवले रिटायर लाइफमा त घरमा बसेर आराम गर्ने समयमा फेरि अर्को कामको सुरुवाती गर्नुभएको छ। यस्तो के हुन्छ भनेदेखि यो मान्छे रिटायर्ड चाहिँ तपाईँको कहिल्यै हुँदैन। र अर्को कुरा के भनेदेखि मेरो एजुकेसनल ब्याकग्राउन्ड पनि तपाईँको मैले पहिले सिभिल इन्जिनियरिङमा डिप्लोमा पनि गरेँ आफ्टर एसएलसी, र मैले केही वर्ष तपाईँको टेक्निकल डिपार्टमेन्टहरूमा पनि काम गरेँ। त्यसपछि म विभिन्न ठाउँ हुँदै कृषि विकास बैङ्कमा पुगेपछि त्यसपछि मैले मास्टर पनि गरेँ, एमपिए। त्यसको सिलसिलामा अब पुरानो जमाना के थियो भनेदेखि अब अलिकति त्यो बेलाको स्तरको पनि धेरै ठुलो महत्त्व हुन्थ्यो। एजुकेसन अनुसारको स्तर पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ पछि मैले त्यो सेवा चेन्ज गर्दै गरेँ। र लास्टमा कृषि विकास बैङ्कमा करिब 30 वर्ष जति सेवा गरेर म रिटायर भएँ। अब अहिले यो यसमा लाग्नको पछाडि चाहिँ के छ भनेदेखि मेरो छोरी चाहिँ डक्टर भएको हुनाले, छोरी चाहिँ दुईटै डक्टर, छोरी चाहिँ गाइनोकोलोजिस्ट, ज्वाइँ चाहिँ सर्जन। र उनीहरूले पनि विभिन्न जस्तो धरान मेडिकल कलेजमा काम गरे, त्यसपछि तपाईँको कोशी अञ्चलमा, मेचीमा धेरै ठाउँमा काम गरे। उनीहरूको धेरै राम्रो अनुभव भएको हुनाले उनीहरूले धनगढीमा अहिले सेतीमै काम गरिरहेछन् उहाँहरू। एउटा यहाँ अहिले एउटा हस्पिटलको चाहिँ एकदम टड्कारो जस्तो उनीहरूलाई फिल भएर एउटा खोलौँ भन्ने कुरा आयो। अनि त्यसपछि त्यही मेरै घरमै त्यसमा चाहिँ के उहाँको साथीहरू डक्टरहरू मिलेर फेरि के छ भनेदेखि यो हाम्रो हस्पिटल चाहिँ एउटा युनिक छ। खास गरी के भने यसमा सबै करिब मोस्टली डक्टरहरू भएको हुनाले यसलाई चाहिँ सबै डक्टर भएपछि त धेरै कुरामा तपाईँको सजिलो हुन्छ। डक्टर म्यानेज गर्न पनि सजिलो हुन्छ, तपाईँको सेवा दिनमा पनि तपाईँको सजिलो हुन्छ, छिटो तपाईँको हुन्छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अहिले भर्खर सुरुवात गरेका छौँ। अब हस्पिटलको विषयमा हामी कुराकानी गर्नेछौँ। अझै मैले यहाँको चाहिँ यो जागिरे जीवनमै अलिकति चाहिँ खोतल्ने चाहे। सिभिल इन्जिनियरमा डिप्लोमा भन्दा ओभरसियर भइसकेको मान्छे, हजुर, त्यो प्राविधिक क्षेत्रमा फेरि त्यहाँ चाहिँ अब फरकै किसिमको
त्यहाँ काम गर्नुपर्ने, फिल्डमा जानुपर्ने, कमाइ पनि हुने, पेसा छोडेर तपाईँ फेरि पढ्नतिर, त्यसपछि अब ब्याङ्कमा भनेको त्यत्रो फिल्डमा नगयो भने कम कमाइ हुने भनेर चाहिँ त्यो चाहिँ भनेनन् तपाईँले ठ्याक्क सेवा चेन्ज गर्दाखेरि घर परिवार? अब यस्तो पऱ्यो, मैले तपाईँको सिभिल इन्जिनियरिङ डिप्लोमा गर्दाखेरि मैले यतापट्टि तपाईँको ब्याचलर पनि गरिसकेको थिएँ साइमल्टेनियसली। त्यो बेला के थियो भने धेरै जसो काठमाडौँमा मर्निङ र नाइट कलेजहरू हुन्थे। मैले पुलचोकमा तपाईँको स्कलरसिपमा तपाईँको त्यो बेला त अब मेरो त गुड सेकेन्ड डिभिजन थियो एसएलसीमा, त्यस बेला तपाईँको स्कलरसिपमा पढाउँथ्यो राज्यभरिबाट। अनि त्यो 3 इयर्स डिप्लोमा कोर्स सुरु हाम्रै पहिले ब्याचबाट सुरु भएको, त्यसमा इन्डियन एड मिसनले पनि त्यसमा सहयोग गरेको थियो। अनि अब म तपाईँको बिएससी एग्रिकल्चरमा पनि म तपाईँको सेलेक्सन भएको थियो तपाईँको। त्यो बेला इन्डिया तपाईँको स्कलरसिपमा फुलब्राइट उसबाट जान्थ्यो तपाईँको स्कलरसिपमा इन्डिया, त्यसमा पनि म सेलेक्सन भएको थिएँ। तर के थियो भनेदेखि तपाईँको बिएससी एजी गरेर आए पनि यहाँ तपाईँको नेपालमा नन गजेट फर्स्ट क्लास हुने सुब्बा बराबर, र तपाईँ 3 इयर्स डिप्लोमा गरेपछि पनि सुब्बा बराबर हुने भनेपछि किन तपाईँको बिएससी एग्रिकल्चर गर्ने भनेर मैले तपाईँको त्यो छोडेर तपाईँको यो के अरे यो सिभिल इन्जिनियरिङ डिप्लोमा गरेँ। र त्यसपछि के थियो भने मर्निङमा तपाईँको कलेजहरू थिए, पाटना कलेजमा मर्निङ थियो तपाईँको त्यस बेला आर्ट्स कमर्स मर्निङ थियो। त्यसपछि मैले मर्निङमा तपाईँको इन्टरमिडिएट गरेँ, त्यसपछि ब्याचलर गरेँ। यतापट्टि तपाईँको 3 इयर्ससम्म गर्ने बेलामा मेरो 1 वर्ष मात्रै बाँकी थियो ब्याचलरको। त्यसपछि मैले 1 वर्षमा ब्याचलर कम्प्लिट गरेपछि मैले जागिरी खाने बेलामा म तपाईँको अलरेडी एउटा ब्याचलर भइसकेको थिएँ। ब्याचलर भनेको अधिकृत अफिसर, अधिकृत त्यस बेला लोकसेवा दिएपछि तपाईँ के अरे तपाईँको अधिकृत हुने। अब त्यो भइसक्यो भन्नाले अब त्यो पञ्चायतको जमानामा कस्तो थियो भने तपाईँको पोस्टको अलिक धेरै गरिमा हुन्थ्यो। त्यो अहिले त तपाईँको एकदम त्यति केही उ छैन तपाईँको, अलिकति अहिले त धेरै ऊ भइसकेको छ। तर त्यो बेला चाहिँ अलिकति स्तरको तपाईँको मान्छेको धेरै कदर हुन्थ्यो। हेर्नुहोस् मैले तपाईँको एसएलसी कति सालको? मैले 22 सालमा 22 सालमा एसएलसी गर्नु? 22 सालमा एसएलसी डडेलधुराबाटै? डडेलधुरामा त्यस बेला मैले त घरमै पढेको। मेरो बुवाले एकजना टिचर ल्याउनु भयो इन्डियाबाट, त्यो बेला स्कुल थिएन नि। हेर्नुहोस् डडेलधुरामा जम्मा एउटा मिडल स्कुल थियो, महेन्द्र हाई स्कुल मिडल स्कुल थियो, 8सम्म पढाइ, 8सम्म मात्रै पढाइ हुन्थ्यो, अनि अरू थिएनन्। त्यसपछि उहाँले चाहिँ एउटा के अरे नैनीतालबाट एकजना टिचर ल्याउनु भयो, मलाई त्यस्तै भेट्यो भनौँ, लकले लिएर आउनुभयो। अनि हामीले घरमै, मैले त एसएलसीसम्म घरमै पढायो भने पनि हुन्छ, खालि सर्टिफिकेट मात्रै कलेज गएको। त्यसपछि अब अर्को कुरा के भने तपाईँको मैले एसएलसी इङ्ग्लिस मिडियममा दिएको। तपाईँ क्यान यु इमेजिन, त्यस बेला जुन बेला स्कुलहरू थिएनन् त्यस बेला इङ्ग्लिस मिडियममा मैले एसएलसी दिएको। हेर्नुहोस् मेरो करिब खालि थोरै तपाईँको 1%ले मात्रै मेरो फर्स्ट डिभिजन पुगेन। जुन बेला कि एसएलसी पास गर्नेहरू जम्मा 4-5 जना हुन्थे त्यस बेलाको। त्यो तपाईँको यो एउटा चान्स भन्ने एउटा राम्रो टिचर हेर्नुहोस्, ब्रिटिस इन्डियामा पढेको, लखनऊबाट तपाईँको उनले इन्टरमिडिएट गरेको ब्रिटिस इन्डियामा, हरेक क्षेत्रमा राम्रो तपाईँको सबै विषय पढाउन सक्ने। त्यस्तो फेरि अलिकति के भने जोगी जस्तो मान्छे, उनलाई अरूले पैसामा हामी बढ्दा दिन्छौँ, हामी आयो भने नै मलाई यहीँ ठिक छ। उनले बिना तपाईँको हेर्नुहोस् पैसै नलिकन पढाए। तपाईँको त्यहाँबाट 2 वर्ष पढायो उहाँले? 2 वर्ष कहाँ नि, म त तपाईँको 4-5 क्लास 2-3 क्लासदेखि क ख एबिसिडीदेखि नै उहाँले पढाएको घरमै। सानो तपाईँको 6-7 वर्षको उनीहरूले ल्याएको। उहाँ अहिले त्यहीँ सेटल हुनुभयो, त्यहीँ बिहा स्या गरेर उहाँको छोराछोरी, उहाँ त अहिले स्वर्ग भइसक्नुभयो। अनि मैले त तपाईँको के अरे 18-20 सालसम्म उहाँकै उसमा के अरे डिस्पोजलमा मलाई छोडिदिएको। 24 घन्टा उहाँसँगै उहाँले पढाइ भए अरू केही कुरै नगर्ने भनौँ न। त्यसपछि तपाईँको त्यसरी एसएलसी पास गरेको। अनि हामीले एसएलसी दिने बेला राजा महेन्द्रको सवारी भयो 18-20 सालतिर कति डडेलधुरामा त्यस बेला। अनि महेन्द्र हाई स्कुल मागे त्यहाँको जनताले, र त्यसपछि हाई स्कुलको स्वीकृति भएको। मैले तपाईँको 9 क्लासमा पढ्दाखेरि म सायद सेकेन्ड ब्याच हो कि थर्ड ब्याच हो। पदम ठकुराटीहरू मभन्दा अगाडि थिए, त्योभन्दा अगाडि शेरबहादुर देउबाहरू पनि त्यहीँ पढेको भन्थ्यो। तर उहाँसँग त हाम्रो भएन, उहाँ छोडेर त्यसपछि उता उच्चाकोट जानुभयो डोटी, अनि त्यहाँबाट। तर त्यो त्यस्तो थियो हेर्नुहोस् त्यस बेला। अनि त्यसपछि हामीले एसएलसी पास गरेपछि तपाईँको ब्याचमा कतिजना हुनुहुन्थ्यो विद्यार्थीहरू डडेलधुरामा एसएलसी गर्ने बेलामा? त त्यही 7-8 जना थियो कि जस्तो लाग्छ, 7-8 जना होला, 8-10 जना।
अनि त्यो केटीहरू पनि हुन्थे? नयाँ केटी एकजना थियो, तिनी 9 क्लासमै फेल भइन्। त्यो कल्पना विष्ट भन्ने हाम्रो डडेलधुराका विष्टहरूको छोरी थिइन् एकजना, कल्पना होइन शकुन्तला विष्ट भन्ने थिइन्। उनी 9 क्लास हामीभन्दा सिनियर हुन्। पछि 9 क्लासमा फेरि फेल भइन् उनी। त्यसपछि उनले छोड्यौँ, बिहा गरिन्। त्यहीँ एकजना टिचरसँग लभ म्यारेज गरिन्। टिचर त्यो बेला केटीहरू त त्यही अलिकति इलिट परिवारहरूको हुन्थ्यो, 2-4 जना मात्र त्यस्तो थिएन। त्यो तपाईँ त्यो डडेलधुरा बजारकै अहिले हुने खानेहरूका थिए 2-4 जना, त्यस्तो थिएनन्। 1%ले फर्स्ट डिभिजन रोकियो। त्यसपछि डडेलधुराबाट काठमाडौँ जान चाहिँ हजुर गाह्रो भएन निकै? कति वर्षको हुनुहुन्थ्यो एसएलसी गर्दा? त्यो बेलामा 17 वर्षको थिएँ। 17 वर्षको उमेरमा डडेलधुराबाट हिँडेर चाहिँ काठमाडौँ जानुपर्ने, घरबाट टाढा? घरबाट त्यो बेला यस्तो थियो, एउटा जुनुन भन्छ नि, होइन म त काठमाडौँ जान्छु, इन्जिनियरिङ पढ्छु भन्ने त्यो बेलाको एउटा बनाएको के। अब त्यो बेला किनभने त्यो इन्जिनियर डक्टर भनेपछि सबभन्दा ठुलो त्यो एकदम त्यो गाउँमा एसएलसी गरेकै पनि हुँदैन थिए। एसएलसी गरेको म त्यो मेरो क्षेत्रमै सबभन्दा पहिलो हो जस्तो लाग्छ। तपाईँको हेर्नुहोस्, तपाईँको त्यो मैले एसएलसी पास गरी गाउँभरिका मान्छे आए हेर्नुहोस्। अर्को म काठमाडौँ जाने बेला पनि गाउँभरका मान्छे छोड्न आए। तपाईँको हाम्रो त्यहाँ त्यो अजमेर कोटको माथि हाम्रो कुलदेवता छन् गोरेल भन्ने, त्यहाँबाट हामी त्यहाँ दर्शन गरेर त्यहाँबाट म के अरे उतातिर, जबकि त्यो तराईको बाटो 4 दिन लाग्थ्यो महेन्द्रनगर पुग्ने। हेर्नुहोस् त्यहाँबाट डडेलधुराबाट 4 दिनमा त्यहाँ पुगिने। भित्री मधेस हुँदै आउनु पर्यो, भित्री मधेस जोगपुराबाट हुँदै आउने तपाईँको। त्यसपछि अब एउटा झोला हालिदियो मलाई चाहिँ, मैले त कहिले नबोकेको हेर्नुहोस्। त्यसपछि के भइदियो भने एउटा गलैँचा, त्यो गलैँचा पनि लैजा भने हाम्रो त्यो टिचरले उनले चाहिँ त्यो गलैँचा यो हेर, यो परदेशमा कुनै बेला कस्तो दुःख पाउँछ, यो त तिम्रो सेलेबल हुन्छ, यो जति बेला पनि हुन्छ, यो एउटा लैजा भन्दाखेरि त्यो बेला त मैले लिएँ हेर्नुहोस्। त्यो त यति भारी कि तपाईँको मलाई त त्यहाँबाट त्यो तल ओह्रालो झरेर उकालो चढ्ने बेला मलाई त समस्या भइहाल्यो। अब के गरौँ, यसलाई कहाँ फाल्नु जस्तो यस्तो तपाईँको त्यो बेलाको के एउटा। तर त्यो एउटा के हुँदो रहेछ भने जोस नि, काठमाडौँ जाने, काठमाडौँ पढ्ने भन्ने एउटा त्यो तपाईँको एउटा त्यो जोसले गर्दाखेरि त्यो सबै दुःख केही पनि हुँदो रहेछ। साथमा को थियो तपाईँको? साथमा कोही थिएन। म जाँदाखेरि कोही थिएन, एक्लै। बाटो थाहा थियो? बाटो त म 1-2 चोटि तपाईँको गएको, तर अब के थियो भने बाटोमा मान्छे भेटिहाल्थ्यो। फेरि अर्को जोगपुरामा हाम्रो एकजना गाउँको हलदार थिए। अनि त्यहाँ ठाउँमा चाहिँ फलाना उहाँ गएर उसलाई भेट्नु भनेपछि त्यसपछि अनि त्यो चान्स हेर्नु न, एउटा त्यो कहिलेकाहीँ के हुन्छ भने यो के भन्छ भाग्य भन्छ, चान्स र भाग्य एउटै हो भन्छ है। त्यो उकालोमा त्यहाँ मलाई त्यो देखाइदिएर एकजना मान्छे टोकोमा त्यो जान लागेको रहेछ जोगपुरा। हेर्नुहोस् त्यो कताको मान्छे हो थाहा भएन। तिनी अलिकति ओहो, त्यसले मलाई यसो हेरेँ, म त गोरो तपाईँको रातो पिरो मान्छे, अलिकति तम ठुला खरा जस्ता देखिन्छ अरे बुद्धि, तपाईँलाई साह्रै तक्लिफ भयो, ल्यास तपाईँलाई यो झोला मेरो यो डोकामा हालिदिनुहोस् भने त्यसले। अनि मैले तपाईँको त्यो गलैँचा र त्यो मेरो झोला तिनीको डोकामा हालिदिएँ। त्यसपछि तिनीसँगै तपाईँको त्यहाँ के अरे माथि 1-2 ठाउँ बाँस बस्यौँ। तिनीहरूले तपाईँको यताउता तिनीहरूको खाना पनि मैले तिरेँ, अब म तिर्छु भनेर। अनि त्यसपछि तपाईँको त्यो जोगपुरामा पुगेपछि त्यहाँ हाम्रो त्यस बेला तपाईँको थानामा इन्चार्ज हलदारै हुन्थ्यो। हेर्नुहोस् हलदार भने त राजा जस्तो त्यहाँ त हेर्नुहोस् त्यो बेलाको तिनी थिए। अनि त्यसपछि त्यहाँ जानु त्यहाँ भने भन्नाले अनि त्यसपछि मलाई यहीँ यो थाना कान्दी छ त्यहाँनिर छोडिदिनु भनेपछि त्यसले त्यहाँ मलाई त्यहाँ पुगेपछि तिनी चान्सले कस्तो भने तिनी त्यो थानाबाट बाहिर आउन लागेको। आउन लागेर ओहो मेरो नाति कहाँबाट आयो, के अरे काठमाडौँ जाने हो भने त त्यो बेला नेपाल जाने भनेपछि त ओहो धेरै ठुलो नि मान्छेमा एउटा त्यो बेलाको अल्खै थियो। हेर्नुहोस् अब अहिले त समाजै कस्तो परिवर्तन भइहाल्यो। हेर्नुहोस् मान्छेलाई अहिले कसैको इज्जत पनि छैन। अनि तिनले चाहिँ ओहो ल आयो भनेर ल कुखुरा काट भनेर कुखुरा काट्न लगाएर त्यो मान्छेलाई पनि के गर्यो भने ल त कहाँ जाने हो तिमी, मलाई ल त पनि आज यहीँ बस, यसलाई पनि यहीँ खाना खुवाऊ भनेर हेर्नुहोस् त्यसलाई पनि मासु भात खुवायो तिनले। अनि त्यो बस्यो। अर्को दिन तिनले अब त्यो त अब त्यहाँको अब इन्चार्ज तपाईँको पुलिसको त्यहाँबाट पाहाड तराई जाने मान्छेहरू एउटा तिनले खोजेर जो जाने ल झोलासोला बोकिदिने मान्छे खोजेर अनि पछि मलाई पठायो। त्यसपछि म महेन्द्रनगर पुगेँ। हेर्नुहोस् त्यहाँबाट एकजना हाम्रो त्यो बेला उहाँको तपाईँको बैतडी सेराका जोशी थियो। हेर्नुहोस् नेता भन्ने ती बितिसक्यो अहिले, खेमराज जोशी कि के यस्तै त्यहाँ यहाँ गेटामा जो मोहनपुरमा घर सब थियो। तिनको छोरा पनि डक्टर थियो भुजराज जोशी भन्ने। अनि तिनको छोराले पनि एसएलसी पास गरे।
त्यो पनि काठमाडौँ, उनले त्यसलाई पनि काठमाडौँ पढाउन लैजान लागेका। अनि चान्सले त्यसलाई मेरो गाउँको एकजना मान्छे त्यहाँ उठे, तिनलाई चाहिँ काठमाडौँ जाने भनेपछि ल यो मेरो भतिजो यसलाई पनि लगिदिनुहोस् काठमाडौँ गएर त्यो नारायण कहाँ पुर्याइदिनु होला, नारायण दत्त भट्ट त्यो बेला राष्ट्रिय पञ्चायतको सदस्य उहाँलाई पुर्याइदिनु होला भनेर तिनले ऊ दिएपछि त्यो बेला त हेर्नु मान्छे त आफ्नो जहाँ पनि चाहिँदो रहेछ कि। अनि उनले पनि मलाई बहुत राम्रो तपाईँको गरेर बाटोमा हरेक एकदम सुविधाका साथ महेन्द्रनगरबाट चाहिँ कसरी पुग्नु? महेन्द्रनगरबाट हामी तपाईँको हेर्नुहोस् पिलिभित राति पिलिभित बस्यौँ, पिलिभितबाट उताबाट जो आउने ट्रेन लखनऊ जाने ट्रेनमा लखनऊ गयौँ, लखनऊबाट फेरि तपाईँको काठगोदामबाट तपाईँको फेरि तपाईँको के अरे त्यो सुगौलीबाट फेरि अर्को ट्रेन चेन्ज गरेर रक्सोलबाट त्यस बेला हामी तपाईँको बसले 12 रुपियाँ लिने, ट्रकले 10 रुपियाँ काठमाडौँको। अनि के अरे हामी 3 जना थियौँ, एकजना हाम्रो त्यो खेमराज जोशी, म, एकजना अर्को हलदार थिए कार्की भन्ने बैतडीकै कहाँ हुन्थे पुलिसको हलदार थिए। तिनी चाहिँ राजा महेन्द्रको के अरे जन्मोत्सवमा भाग लिन लागेका काठमाडौँ। अनि त्यसपछि तिनको त्यो गाडीमा के अरे त्यो ट्रकमा गयौँ, ट्रकलाई पनि तिनले चाहिँ अब त्यो नेता मान्छे त्यसलाई ठाउँमा रोकाएर ल आज यहीँ भन्यो भने उसलाई पनि खाना भयो भने मक्कै हेर्नुहोस्। त्यसपछि त्यसले काठमाडौँ पुऱ्यायो। हामी काठमाडौँ जाने पनि त्यो बाई रोडको बाटो त्यो त के अरे त्यो त छ नि त्यो के अरे हेटौडाबाट माथि त्यो के भन्छ पालुङ टेस्टुङ भएर त्यो बाटो थियो तपाईँको। यतापट्टि बाटो त कहाँ भन्नु, यो त त्यो बाटो पनि कच्ची थियो होला कि पिच भइसक्यो? त्यो पिच थियो तर अब एउटा मात्रै गाडी जाने कि सिङ्गल थियो तपाईँको। एक्सिडेन्ट भइदिन्थ्यो ठोकेर तपाईँको गाडी जाने। बिहानै त्यो यो लोकभक्त ट्रान्सपोर्ट भन्ने थियो हेर्नुहोस्, त्यसको 2टा बस जान्थ्यो, त्यो पनि ट्रकको बस बनाएको काठमाडौँ। 2टा बस जाने 12 रुपियाँ लिने, मान्छे त्यति प्यासेन्जर हुँदैन थियो हेर्नुहोस्। अनि त्यसरी तपाईँको जान्थ्यो। पछि भएको तपाईँको त्यस बेला त के थियो र बाटोमा तपाईँको 1 रुपियाँमा खाना खुवाउँथ्यो। कति रुपियाँ बोकेर जानुभएको थियो यहाँ काठमाडौँ? म काठमाडौँ जाँदाखेरि तपाईँ मलाई एउटा 1000 रुपियाँ अलग दिएको थियो एउटा। त्यसपछि बाटोको लागि 200-400 कति थियो, 100-200 कति थियो त्यसले भ्यायो। त्यति दिएको थियो। चान्स कस्तो पऱ्यो भने म महेन्द्र पुगेपछि हेर्नुहोस् न, लकले पनि कहिलेकाहीँ सहयोग गर्दो रहेछ। महेन्द्र पुगेपछि सूर्यबहादुर थापाको प्राइम मिनिस्टरसिपमा भारुनेहरू बराबर भयो। 100 रुपियाँको 101 रुपियाँ भयो तपाईँको हेर्नुहोस्। भएपछि मैले के गरेँ भने त्यो 100 रुपियाँ जो नेपाली छ नि त्यसलाई भारू बनाएँ हेर्नुहोस्। त्यो भारू भएपछि किन इन्डियाबाट जानुपर्ने भनेर भारू बनाएँ। भारू बनाएर काठमाडौँ पुग्ने बेला त 160 भयो हेर्नुहोस्। त्यसको 4-5 दिन 10 दिनपछि त्यसपछि 1600 रुपियाँ भयो। मलाई 100 रुपियाँको 1600, 45 रुपियाँमा तपाईँको महिना खुवाउने हेर्नुहोस् होटलमा काठमाडौँमा। त्यो 1600 त मलाई 2 वर्ष पुग्यो घरबाट लग्यो। त्यो 1600, 1000को 1600 भयो। त्यो तपाईँ 45 रुपियाँमा हप्ता एकचोटि के अरे मासु खुवाएर खुवाउँथ्यो हेर्नुहोस् महिना होटल। काठमाडौँ पुगेर नारायण दत्त भट्टसँग भेट भयो कि नै? अनि कस्तो पऱ्यो भन्दैन हेर्नुहोस् के अरे त्यसपछि हामी मारवाडी सेवा समितिमा बस्यौँ। मारवाडी समितिसँग बसेर अनि बाहिर ती नेताजीले पान खान जाने भनेर त्यो तपाईँको त्यो मारवाडी सेवा जाने बाटोको त्यो न्यु रोडको त्यहाँनिर गल्लीमा कुनामा पान पाउँथ्यो। अनि त्यहाँनिर पान खानलाई उनीहरू गयो, म पनि अब केटोसँगै थिएँ उनसँगै। अनि त्यसपछि बाबुलाई यसो गरौँ भने तँलाई अब आज यहीँ बस, भोलि पुऱ्याइ मलाई नारायणजी गाउँमा जाउला खेलमा आवास गृह भन्ने थियो, राष्ट्रिय पञ्चायतका मान्यतालाई राखेको। आज यहाँ बस, भोलि बिहान पुऱ्याइदिउँला तँलाई चाहिँ भनेर भनेको। ल ठिकै छ भने ठ्याक्क त्यसलाई के भयो भने त्यो बेला मसँगै एसएलसी दिएको एकजना रणधोर सिंह विष्ट भन्ने यहाँ रूपालका, तिनी भयोभन्दा 2-4 महिना अगाडि आएर त्रिचन्द्र कलेज तिनले जोइन गरेर पढिरहेको रहेछन्। तिनले एसएलसी जाँदिने बेला नै मलाई के भनेको थियो भने काठमाडौँ गएपछि सँगै बस्नु पर्ला, तपाईँले मलाई चाहिँ अङ्ग्रेजीमा हेल्प गरिदिनु पर्ने हो यताउता भन्ने। अब त्यहाँ हामी त टपर भयौँ हेर्नुहोस् महेन्द्र हाई स्कुलको। अनि सबै तपाईँको जब हाम्रो यो थानेश्वर भट्ट छ नि वकिल हो, त्यो पनि हाम्रै क्लास फेलोसँग एसएलसी त्यहीँ हाम्रो सबै त्यहाँका तपाईँको। त्यो बेला के भयो भने बैतडीको पनि सेन्टर डल्लै भएको थियो एसएलसीको। अनि तिनीहरूसँग सबै चिना परिचय भएको। अनि तिनी ठ्याक्क भेट भयो। त्यहाँ भेट भएपछि ल कहाँ हुन्छ, अब म यहाँ बस्नुपर्छ, के अरे नारायणजी कहाँ त भोलि म पुऱ्याइदिउँला नि भन्यो तिनले उनलाई। म यिनलाई लैजान्छु हजुर आफ्नो यहाँ, म अब हामीसँगै बस्ने हो, म उहाँलाई भोलि पुऱ्याइदिउँला वहाँ केही छैन भनेर। त्यसपछि सोला लिएर तपाईँ कमल पोखरीमा तिनको डेरा
अनि त्यहाँ बस्यौँ 10 रुपियाँ महिना किराया बस्यौँ 5 कोठाको 5 रुपियाँ उसले दिनले 5 रुपियाँ मैले खाना त 20-25 रुपियाँमा तयार हुने हेर्नुहोस् कोठामै त्यो होटेलमा खायो भने कति रुपियाँ लिन्थ्यो होटलमा 45 कि त्यस्तै 30-35-45 पछि बढेको थियो त्यसो बेला 25 रुपियाँमा पुग्थ्यो महिनामा आफूले पकाउँदाखेरि तपाईँको कति 30-40 पैसा कति थियो अरुवा चामल एक मानाको के थियो यस्तै मलाई अलिअलि याद छ पछि कमल पोखरीमा हामी अनि सँगै बस्यौँ अनि त्यसको 1-2 दिनपछि अनि उहाँ जाउला खेल्न गएर उनलाई भेट्यौँ ल दाइ हामी ल ठिक गरिस् ल उसलाई सँगै राख अब केही पऱ्यो भने मलाई भन्नु भने त्यसपछि अनि 1-2 ठाउँमा अब त्यो काठमाडौँमा ओहोर दोहोर गर्दा पैदलै हिँड्नुहुन्थ्यो कि सवारी त्यस बेला साझाका बसहरू थिए हेर्नुहोस् साझाका बस थिए जाउला खेल जानलाई 10 पैसा लाग्थ्यो तपाईँ टिकट 10 पैसामा जाउला खेल आउने 10-15 पैसाभन्दा बढ्दा कहीँ थिएन जहाँ पनि तपाईँको साझाका बसमा न धेरै जसो वरिपरि नजिकमा त हामी हिँडेर जान्थ्यौँ अब त्यो बेला ट्याक्सीको त्यस्तो सिस्टम थिएन कमल पोखरी भयो पुल्ली सडक यताउता यो त्यो त यता त जम्मै सब पैदलै जाने अलिक टाढा जाउला खेल भयो कोपन्डोल भयो अलिकति यता के अरे अलिक टाढा जाँदालाई चाहिँ बसहरू थिए त्यो बेलाको काठमाडौँ र अहिलेको तुलना गर्दा अहिले त कहाँ हो हेर्नुहोस् अब कहाँ त्यस बेला त 5 पैसा मुठा तपाईँको उ दिन्थ्यो तपाईँको पालङको साग 1 रुपियाँ कति रुपियाँ तपाईँको त्यो के अरे उसको मासु थियो हेर्नुहोस् 1-1.5 रुपियाँ कति किलो खसीको मासु हेर्नुहोस् त्यस बेला जनसङ्ख्या त्यस बेला अब तपाईँको भने नि अब 10 रुपियाँमा हाम्रो तपाईँको 1 रुपियाँ कति उसको बिजुलीको के लिन्थ्यो त्यसले त्यसैमा उ गर्थ्यो अब त्यस बेला त अब हरेक चिज शुद्ध पाउँथ्यो हेर्नुहोस् अब त्यति उ पनि थिएन होटल थिएन हेर्नुहोस् एउटा पारस होटल भन्ने थियो त्यो जाउल के अरे न्यु रोडमा सबभन्दा ठुलो त्यही लाग्थ्यो पछि सोल्टी खुले यिनीहरू भएपछि तपाईँ त्यो त एकदमै उ थियो नि मिठाई सिठाईमा तपाईँ जलेबी सुहारी यस्तो पाउँथ्यो अरू यो त पछि बङ्गालीहरूले आएर सुरु गरे मिठाई सिठाईको दोकानहरू यो बिस्तारै तपाईँ भयो अब अहिले त कहाँ हो अहिले त काठमाडौँ त अब पुल्चोक इन्जिनियरिङ कलेजमा स्कलरसिपमा नाम निक्ल्यो यहाँ हजुर त्यहाँ अनि त्यहाँ पुल्चोकमा पढ्ने बेला पनि त्यहाँ केटा र केटीको रेसियो के थियो महिलाहरू पनि थिए पढ्ने नै महिला थिएनन् पढ्नै आउँदैन थिए नै कोही थिएन तपाईँको बिहे चाहिँ कहिले भयो मैले त 33 सालमा गरेको एसएलसी भन्नाले जागिर खाइसकेपछि त्यसपछि त मैले त अब 22 सालमा तपाईँको ब्याचलर पनि गरेँ इन्जिनियरिङ गरेँ त्यसपछि तपाईँको 28 सालमा के अरे 28 सालमा हामीले गरिसकेपछि 28 सालमा मैले जागिर सुरु गरेको हो अनि पछि तपाईँको त्यसपछि यता यो धान चामल कम्पनी भन्ने खोल्यो त्यसपछि तिनीहरूले मलाई चाहिँ अफिसर दिन्छु के अरे कन्स्ट्रक्सन अफिसर भनेर यहाँ आउनु पऱ्यो भने तिनीहरूले मलाई चाहिँ बोलाए यहाँ अफिस यहाँ खुलेको छ धान चामल कम्पनी भनेर अनि त्यसपछि त्यता म उता विद्युतमा थिएँ महेन्द्रनगर त्यहाँ छोडेर अनि त्यसपछि त्यसमा त्यहाँ 4-5 वर्ष त्यो तपाईँको त्यो सिद्धि हो तपाईँको त्यो कोल्याप्स भएपछि त्यहाँको कर्मचारीलाई ट्रान्सफर गर्यो विभिन्न संस्थाहरूमा ट्रान्सफर गर्दै म तपाईँको कृषि ब्याङ्कमा परेँ 40 सालमा त्यसपछि 40 साल त्यसपछि निरन्तर 65 सम्म तपाईँको हामी उसमा बस्यौँ 3-4 वर्ष उताको पनि सर्भिस त्यसमा जोडियो गर्दाखेरि करिब 29-30 वर्ष जागिर खाइयो भनौँ न रेगुलर चाहिँ 65 देखि अब त्यसपछि अब हामी चाहिँ हस्पिटलको कुराकानीमा आउनेछौँ हजुर यहाँको चाहिँ डाक्टर सोनी कठायत छोरी हजुर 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 उहाँले यो चाहिँ यही विषय पढेको भएर त्यो चाहिँ र ज्वाइँ पनि डक्टरै भएको भएर हजुर अब चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ सल्लाह हो हजुर र सक्रियता पनि कायम हुने भएको भएर हस्पिटल खोल्न तपाईँले स्वीकृति दिनुभयो भनौँ अब मैले उनीहरूलाई के भने हेर म अब के अरे रिटायर्ड मान्छे एक दोस्रो म करिब आई एम गोइङ टु बी 70 होइन त्यस कारण अब म धेरै एक्टिभली म लान सक्दैन म तपाईँको एउटा अनररी तपाईँको चेयरम्यानको रूपमा भनेपछि इट्स ओके बाहिरबाट उ गरौँला तर म त्यति धेरै फुल उसमा चाहिँ अलिकति गाह्रै हुन्छ भन्ने हिसाबले अर्को कुरा के भने म त अब धेरै काम गर्न पनि नचाहने अब रेस्ट गर्नु पऱ्यो नि कति काम गर्नु हाम्रो एकजना साथी थियो रघुनाथ पाठक भन्ने अब रेस्ट गर्दैछु यार म त भन्थेँ क्या उसले अब काम नगर्ने अब सारा बन्द गरिदिए भन्थ्यो अब यो पिरियड पनि हुँदो रहेछ कि तपाईँको फेरि अलिकति त्यो
त्यस कारण मैले उनीहरूलाई भने ल ठिक छ भनेर मैले तर बाहिरबाट अरू जहाँ जहाँ छ हाम्रो इन्फ्लुएन्सहरू यताउता अब त्यो त अब हामीले त यत्रो वर्ष जागिरहेको ब्युरोक्रेटिक के प्रब्लमहरू हुन्छ थाहा छ नि, कहाँ कसरी के गर्छन्। त्यसो गर्दा ठिक छ ल उ गरौँ भनेपछि पछि मेरो त्यो घरमा होटल थियो हेर्नुहोस्, त्यसपछि त्यो होटलवालालाई हटाएर अनि ल यसैमा गर्नु पऱ्यो भनेर अनि त्यसैमा सुरु गरेको। उनीहरूको 5-6जना उनीहरूका साथी डक्टरहरू पनि विभिन्न उसका चाहिँ उनीहरू सबै इन्भल्भ भएपछि डक्टर भएपछि इजी हुन्छ हेर्नुहोस्। किनभने अब मैले अब हस्पिटल खोलेर अरू बाहिरको डक्टरलाई हायर गर्दाखेरि त त्यसपछि के हुन्छ भने त्यहाँ उसको त्यसपछि त्यति रिस्पोन्सिबल हुँदैन, आयो यसो हेरिदियो भइहाल्यो, त्यो त इन्ट्रेस्ट हुँदैन नि। अब आफै त्यसको मालिक भएपछि त उसलाई विशेष इन्ट्रेस्ट हुने भयो नि, उसले राम्रो सेवा पनि दिने भयो तपाईँको, उसलाई चाहिँ अब उनीहरूसँग राम्रोसँग बिहेभ पनि गर्छ हेर्नुहोस्। के अरे त्यो धेरै कुरामा फरक पर्छ आफै इन्टरप्राइजिङ गर्ने भएपछि। अब त्यसमा हुँदाले उनीहरूको 6-7जना अरू डाक्टर साथीहरूसँग उ गरेर अनि हामीले यो चाहिँ एउटा उ गऱ्यौँ र मलाई लाग्छ कि अहिले ठिकै छ, राम्रै। अब हाम्रो भर्खर स्टार्टिङ हो, हामीले त्यसको उद्घाटनमै गर्न सकेका छैनौँ, अलिकति काम बाँकी छ। तपाईँको आइसियू र एनआइसियूहरू बन्दैछ माथि अरू केही, तर हामीले जति त्यहाँ गरेका छौँ त्यो बेस्ट अफ इक्विपमेन्ट्सहरू पनि हामीले सब राम्रो ए क्वालिटीको तपाईँको डक्टरहरू आफै भएको हुनाले उनीहरूले राम्रो 101 राम्रो क्वालिटीको इक्विपमेन्ट्सहरू ल्याएर अब अहिले सुरु गरेका छौँ। अब हेरौँ, यसै प्रयास हो एउटा। हजुर आदरणीय श्रोता, हामी नागरिक सवालमा संवाद गरिराखेका छौँ। केजी हस्पिटल प्राली धनगढी 4 चौराहा राष्ट्रिय वाणिज्य बैङ्कको ठिक अगाडि छ। त्यसका अध्यक्ष दिलबहादुर कठायत, उहाँसँग मैले संवाद गरिराखेको छु। उहाँको पढाइदेखिको अहिलेसम्म हामीले चाहिँ रिटायरसम्मको कुरा मैले संक्षिप्त गरेँ, बडो इन्ट्रेस्टिङ छ त्यो कुरा पनि। र त्यसपछि अब हामी केजी हस्पिटलबाट प्रवाह हुने सेवाहरू के रहेका छन्, त्यहाँ चाहिँ कस्तो कस्तो किसिमको उपचारहरू, डक्टरहरूको चाहिँ संलग्नताका विषयमा पनि मैले कुराकानी गर्नेछु। 091-410-216 8:15 तपाईँहरूका जिज्ञासा छन् भने फोन कल पनि गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ व्यापारिक विश्रामपछि पुनः संवाद गर्नेछु। दिनेश एफएम सुन्दै गर्नु। केजी हस्पिटल प्राली धनगढी 4 चौराहा राष्ट्रिय वाणिज्य बैङ्क अगाडि रहेको छ। त्यसका अध्यक्ष दिलबहादुर कठायत, उहाँसँगको कुराकानी बडो रोचक लाग्यो मलाई। 30 वर्षभन्दा बढी सरकारी जागिर गर्नु भएर अहिले चाहिँ सेवानिवृत्त हुनुभएका उहाँमा जोस चाहिँ उत्तिकै छ। 70 वर्ष हुन भइसकेको छ उहाँलाई। रिटायर भइसकेपछि एमपिएमा चाहिँ नि मास्टर्स डिग्री गरेको अनुभव पनि भर्खरै मलाई सुनाउनु भएको थियो उहाँले। यो इच्छा छ भने गर्न सकिन्छ हैन? इच्छा भएपछि तपाईँको मलाई त के लाग्छ भनेदेखि एज बार चाहिँ हुँदैन। मैले एउटा पढेको थिएँ तपाईँको म्यान गेट्स ओल्ड व्हेन ही फिल्स ओल्ड, द वुमन गेट्स ओल्ड व्हेन सी गेट्स ओल्ड। आइमाई समयअनुसार ऊ बुढी भइहाल्छ, किनभने उसको मेनोपोज हुन्छ, तपाईँको नचुनी बन्द हुन्छ, त्यसपछि रिप्रोडक्सन बन्द हुन्छ, त्यसपछि उसको ओल्ड एज सिस्टम हुन्छ, उसको तपाईँको अर्ग्यानिक सिस्टम अलग छ, ऊ आफ्नो समयअनुसार तपाईँको भइहाल्छ। तर लोग्ने मान्छे तपाईँको कहिले ओल्ड हुँदैन। व्हेन ही फिल्स ओल्ड, म्यान गेट्स ओल्ड व्हेन ही फिल्स। जब उसले म त बुढो भइहालेँ भन्ने जब सोध्छ भने 40-45 वर्ष भने बुढो भइहाल्छ ऊ। अब त म 45 वर्ष भइहालेँ नि, बुढो भइहालेँ, अब म कहाँ सक्छु र यस्तो उस्तो भन्न थाल्यो भनेपछि त ऊ तपाईँको हेर्नु मानसिक रूपले तपाईँले यदि आफूलाई बुढो सम्झनुहुन्न भनेदेखि यु आर नट ओल्ड। यो लागु हुन्छ, यो त्यो पुरुषमा चाहिँ लागु हुन्छ। त्यस कारणबाट चाहिँ तपाईँको अब सर्टेन फ्याक्टरहरू छन्। तपाईँको हेर्नुहोस्, तपाईँको फिजिकले पनि तपाईँ साथ दिनु पऱ्यो, फिजिकलाई पनि मेन्टेन गर्न पऱ्यो। हेर्नुहोस् मेरो यो मोटरसाइकल चाहिँ हेर्नुहोस् 7-8 वर्ष भइसक्यो, तपाईँ अहिले पनि यसमा तेल के गरेको छैन, किनभने म धेरै त्यसलाई युज गर्दैन। बजारको आयो राख्यो, अब त्यसलाई राम्रोसँग मेन्टेन गरेपछि त राम्रो चल्दो रहेछ नि। त्यस्तै शरीर पनि हो, तपाईँले जताभावी खाइदिनु भयो, जहाँ गयो जति रक्सी खाइदियो उ गरिदियो, तपाईँको अब खानेको टाइम टेबल भएन भनेदेखि त तपाईँको शरीरमा डिसअर्डर सुरु हुन्छ, अनि त्यसको इम्प्याक्ट तपाईँको स्वास्थ्यमा पर्छ, मस्तिष्कमा पर्छ, सबै चिजमा, अनि तपाईँको स्वास्थ्य खराब हुन्छ। हेर्नुहोस् म त हेर्नुहोस् बिहान 4 बजे उठ्छु,
4:30 बजे मर्निङ वाकमा जान्छु यहाँबाट गौरी फन्टा, अनि त्यहाँदेखि आई कम ब्याक, नुहाइधुवाइ गऱ्यो, त्यसपछि तपाईँको अनि त्यसपछि म 7 बजे त म ब्रेकफास्ट खाइहाल्छु, 2टा रोटी, 2टा केरा, 1 गिलास दुध, मेरो तपाईँको रेगुलर। त्यसपछि एकछिन तपाईँको म यो ल्यापटप चलाउँछु, अलिकति के छ अहिलेको अपडेट समाचार यताउता वर्ल्ड न्युजहरू यसो हेऱ्यो, अनि त्यसपछि 8 साढे 8 बजेतिर अनि अरू यसो गर्ने। पहिले त म यसो धेरै जस्तो लेख्ने पनि गर्थेँ मैले, त अब अहिले चाहिँ अब म त्यहाँ हस्पिटलको उसमा चाहिँ अब अहिले बिजी भएको छु अलिकति, त्यहाँ जान्छु अलिकति। यो अस्पतालको उसबाट नि नयाँ किसिमको एक्सपिरियन्स अनुभव चाहिँ सँगाल्दै हुनुहुन्छ। हजुर। अस्पतालबाट प्रवाह हुने तपाईँको उद्घाटन गर्न पनि बाँकी छ भनेर भन्दै हुनुहुन्छ। के कस्तो सेवाहरू विभागहरू अस्पतालबाट चाहिँ अहिले पनि अब काम त त्यहाँ उपचार सेवा त सुरु भइसक्यो नि, हजुर। कुन सेवा कस्तो किसिमको चाहिँ विशेषज्ञ चिकित्सकीय सेवा तपाईँको अस्पतालबाट उपलब्ध छ? अब अहिले के छ भनेदेखि हाम्रो अब मेरो छोरी गाइनो पर्यो, तब गाइनो डिपार्टमेन्ट तपाईँको प्रसुति अनि तपाईँको बच्चाहरू भए, तपाईँको अब यो स्त्री रोगहरू भए, यो सम्बन्धी तपाईँको गाइनो डिपार्टमेन्ट छ। त्यसपछि तपाईँको हाम्रो सर्जरी छ, सर्जरीमा हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ सर्जन, तपाईँको के अरे टाउकोदेखि लिएर खुट्टासम्मको हरेक चिजको तपाईँको कुनै पनि पेटको प्रब्लमहरू त्यो चाहिँ उहाँले चाहिँ सर्जरी गरेर डे टु डे उहाँले गरिरहनु भएको छ। त्यसपछि तपाईँको अर्थोपेडिक छ, अर्थोपेडिक डक्टर पनि हाम्रो यहाँ राम्रो हुनुहुन्छ। उहाँ चाहिँ जस्तो अब हाम्रो यो क्षेत्रमा हाम्रो पहाडी तपाईँको भेगमा चाहिँ धेरै जस्तो एक्सिडेन्टहरू भइरहन्छन्। हेर्नुहोस् यहीँ पनि अहिले मोटरसाइकल यति भइसक्यो कि तपाईँको एकदम स्पिडले चलाउँछन्, पर एभ्री डे देयर इज एक्सिडेन्ट। हेर्नुहोस् अस्ति त्यो बाघले गरे पनि यहाँ ल्याएको थियो हामी कहाँ, त्यो गरे चिथोर्या रहेछ त्यो अलिकति त्यो भएको। अब यस्ता आइरहन्छन्। त्यो तपाईँको त्यो अर्थोपेडिक पनि हामी कहाँ राम्रो छ। त्यसपछि तपाईँको यो मेन्टलको तपाईँको साइकिक डिपार्टमेन्ट छ, त्यसको पनि राम्रो विज्ञ हुनुहुन्छ विशेषज्ञ, उहाँले इलेक्ट्रोलिकली तपाईँको त्यसको चाहिँ इलाज गरेर त्यो गराउनु भएको छ। त्योमा अलिकति त्यो पनि राम्रो छ। अनि तपाईँको के अरे यो जनरल फिजिसियन पनि हामी कहाँ एकदम राम्रो धेरै वरिष्ठ हुनुहुन्छ, उहाँको पनि छ। यी तपाईँको मेजर तपाईँको कम्पोनेन्ट्स हाम्रो चाहिँ यिनीहरू हो। अब अरू त सानोतिनो तपाईँको डे टु डे हाम्रो 2जना त्यहाँ डक्टर हुनुहुन्छ स्पेसलाइज्ड, डे टु डे जनरल तपाईँको भिजिटहरू त हाम्रो त्यहाँ भइरहन्छ। र खास गरी हामीले यिनीहरू कम्पोनेन्टमा हेरिरहेको छौँ अहिले चाहिँ। र अहिलेसम्मको उनीहरूले जति पनि छन् के अरे सबै के अरे जो आउँछन् राम्रै भयो भन्छन्, अर्कोचोटि आउँदाखेरि मेरो ठिक भयो हजुर भनेर आउँछन्। राम्रै छ अहिलेसम्म मेरो हाम्रो सुरुको। स्त्री रोग तथा प्रसुति विशेषज्ञ सेवा छ। हजुर। हाड जोर्नी, नवजात शिशु, रेडियो डायग्नोसिस, हजुर, मानसिक सेवा, जनरल फिजिसियन, छाला चर्मरोग, यौन रोग, सौन्दर्य लगायतको चाहिँ सेवा प्रवाह गरिराख्नु। 8जना डक्टरहरूको आफै त्यहाँ चाहिँ लगानीकर्ता पनि हो उहाँहरू। यसमा चाहिँ मेजर सिनियर सबै सेयर होल्डरहरू हो। 1-2जना बाहेक अरू चाहिँ यसमा सेयर होल्डर छन्। हाम्रो अहिलेको चाहिँ यो जनरल फिजिसियन चाहिँ एउटा हुनुहुन्न, अरू चाहिँ करिब सबै हाम्रो यो सेयर होल्डरै हो। यसमा हामीले अहिले के अरे सुरुमा हामीले 6जना थियौँ, 6जनामा 4जना डक्टर थिए, अहिले 1-2जना अरू थपिएका छन्। अहिले त्यही 6-7जना छन् उनीहरूको। फेरि पियर छन् तपाईँको लोग्ने स्वास्थ्य 2 डक्टर, जस्तो मेरो छोरी चाहिँ डक्टर। त्यसपछि हाम्रो अर्थोपेडिकको हुनुहुन्छ, उहाँ पनि डाक्टर मधुसूदन घले, उहाँ चाहिँ अर्थोपेडिक, उनको श्रीमती फेरि गाइनो। त्यस्तै अर्को तपाईँको एउटा डक्टर खड्का भन्ने हुनुहुन्छ, उहाँ चाहिँ साइकेट्रिक पऱ्यो, उहाँको मिसेस फेरि तपाईँको गाइनो। अब सब यस्तै कपालहरू छन् धेरै जसो। कति लगानीमा तपाईँको सञ्चालनमा आउँदैछ? अब यो हामीले चाहिँ अब अहिले लगानीको त अब त्यति के अरे उसलाई छैन। हामीले अलिकति ब्याङ्कको फाइनेन्सिङ गराएको छौँ यसमा। अब अझै हामीले चाहिँ धेरै कुराहरू बाँकी छन् यसमा चाहिँ गराउनु। अब भोलि हाम्रो सिटी स्क्यान ल्याउने पनि हाम्रो लक्ष्य छ। त्यसको लागि पनि हामीले पुँजीहरू एकट्ठा गर्दैछौँ, सेयरहरू अरू थप गरेर अब चाहिँ छ त्यसमा चाहिँ। तर अब हस्पिटल भन्ने चिज कस्तो छ भने हेर्नुहोस्, त्यसको त्यो
इक्विपमेन्ट्सहरू पनि तपाईँको धेरै फरक हुँदो रहेछ। तपाईँको एउटा ए क्लासको तपाईँ एउटा इक्विपमेन्ट एउटा अर्को चाहिँ तपाईँको अब त्यहाँ चाहिँ पुँजीको परीक्षणमा दिने नतिजा पनि र त्यसमा लागतको कुराहरू पनि लागतको तपाईँको त्यो पुँजीको त केही ऊ नै ठेगान नै छैन हेर्नुहोस्। अब त्यो त अब हामीले गरिरहेछौँ यसमा। अब त्यसो के अरे पुँजीको अभाव भएर हामीले सेयर फेरि गर्छौँ, तर हामीले धेरै जसो डक्टरहरूलाई मात्रै दिइरहेछौँ। अहिले डक्टरहरू राम्रो खालको छ, उनीहरू राम्रो उसको छ भनेदेखि मात्रै। अब अहिले त हस्पिटलमा त सेयर लिँदा जो पनि तयार हुन्छ, तर हामीले मोस्टली डक्टरलाई मात्रै प्रिफरेन्स दिएका छौँ। अहिले यो फागुन 15 गतिसम्मका लागि निःशुल्क ओपिडी छ। हजुर, निःशुल्क हामीले चाहिँ अहिले त्यो दिइरहेछौँ। अस्ति हाम्रो एउटा लायनको कार्यक्रम पनि थियो 1 महिनाको, उनीहरूले चाहिँ निःशुल्क गरेको डायबेटिकहरूको लागि मात्रै। त्यो पनि हामीले सञ्चालन गऱ्यौँ, उनीहरूले आएर हामी कहाँ गरेँ। त्यो पनि 1 महिनाको हामीले चाहिँ निःशुल्क त्यो पनि गऱ्यौँ। अहिले हाम्रो विभिन्न यो उनीहरू मागाइरहेको छ जलधुराबाट, अरू तपाईँको अछामबाट, यता विभिन्न गाविसबाटहरूमा चाहिँ यो निःशुल्क चाहिँ एउटा चाहिँ स्वास्थ्य शिविरहरू गरिदिनु पऱ्यो भनेको छ। हामीले पनि त्यसमा अब यो हरेक सटरडे हामीले चाहिँ यो राख्ने कार्यक्रम बनाइरहेछौँ। अब यो आउने हरेक स्याटरडे अस्पतालमै शिविर राख्ने कि सम्बन्धित उसमा सम्बन्धित नगरपालिकामा जाने। जस्तो अब हामीले यो आउने शनिबार चाहिँ यहाँ बेलौरीमा राखेको छ, त्यस्तै विभिन्न ठाउँमा जहाँ जहाँ उनीहरूको छ त्यहाँ हामीले चाहिँ अब गर्दैछौँ। त्यसले गर्दा एउटा पब्लिसिटी पनि हुन्छ एक। दोस्रो के भने मान्छेले आफ्नो घरकै अगाडि तपाईँको एउटा चेक गर्न पाउँछ मेरो के रोग छ कसो छ भने। अब ठुलो केस छ भने उसलाई हामीले यहाँ बोलाउँछौँ, अन्यथा माइनर चाहिँ हामीले त्यहीँ गर्छौँ। त्यो सामाजिक उत्तरदायित्व तर्फ यो कुरा तपाईँको चाहिँ हरेक हप्ता चालु रहन्छ। टेलिफोन आएको छ, एकजना श्रोताको फोन आएको छ, तर त्यो फोन सुन्ने सुविधा पनि हामीलाई उपलब्ध गर्न मैले कल्पनाजीलाई अनुरोध गरेँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर, धन्यवाद हजुर। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? म धनगढी बोरोडाँडीबाट अशोक छ नि। हजुर अशोकजी, यहाँको केही जिज्ञासा? हाम्रो अध्यक्षज्यू केजी हस्पिटलका अध्यक्षज्यूसँग चाहिँ कुराकानी गर्नु छ सर। हजुर हजुर, ल उहाँ चाहिँ यहीँ हुनुहुन्छ, तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। सर्वप्रथम नमस्कार सर हजुरलाई। नमस्कार। अनि जुन यो केजीको फुल फर्म के हो, अनि अरू हस्पिटलभन्दा यो हस्पिटल कसरी फरक छ, अनि चेकअपको लागि किन आउने हजुर होइन, यस्तै क्वेसन छ हजुर। यो तपाईँको जिज्ञासाका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अशोकजीले केजीको फुल फर्म चाहिँ के हो, यो हस्पिटलमा किन आउने, के फरक छ भनेर प्रश्न गर्नुभएको छ। अब यो केजीको मैले अघि पनि हाम्रो उहाँ के अरे अवस्थी सरलाई मैले भने केबाट चाहिँ नाम राख्दाखेरि हस्पिटलको राम्रो हुन्छ, यो चाहिँ शुभ हुन्छ भनेर ज्योतिषलाई हामीहरूले उ गर्दाखेरि मेरो ज्वाइँ चाहिँ फेरि कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ यो यस्तो कुराहरूमा एउटा विश्वास गर्ने। त उनी झापा उनको घर हो, अनि झापा एकजना निरौला भन्ने त्यहाँको प्रसिद्ध ज्योतिष, उनलाई देखाउँदाखेरि उनले केबाट तपाईँले यदि सुरु गर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ भनेको हुनाले केबाट हामीले चाहिँ गरेको। अब त्यो कृष्ण गोपाल जे भने पनि भयो, कसैले कठायत ग्रुप पनि भन्छन्। अब यस्तै त्यो जे लगाउने, तर के चाहिँ खास गरी केजी त्यस कारण चाहिँ राखेको हो एक। दोस्रो अब अरू र हाम्रो उसमा चाहिँ फरक के भनेपछि यो चाहिँ हस्पिटल डक्टरहरूबाट सञ्चालित भएको हुनाले नेचुरली यो अरूभन्दा अलिकति फरक भइहाल्छ। किनभने डक्टर आफै सञ्चालक भएपछि ऊ बढी जिम्मेवार हुन्छ, बढी उत्तरदायित्व हुन्छ। उसले भरसक तपाईँको हरेक पेसेन्टलाई म खुसी पारेर सफल गरेर गरौँ भन्ने उसको उद्देश्य हुन्छ। किन उनको त त्यो इन्टरप्राइज भयो नि। अब मैले पेड जस्तो तपाईको हामी जस्तो कर्मचारी चाहिँ भएको मान्छे के हुन्छ भने उसले आफ्नो महिना दिन गुजार्छ, तपाईको आएको गरिदिन्छ, तलब लिन्छ। तपाईको त्यो समय हस्पिटल राम्रोसँग चलोस्, त्यसको राम्रो रेपुटेसन होस् नहोस्, त्योसँग उसको त्यति धेरै साह्रो त्यति हुँदैन। यसमा चाहिँ अलिकति रिस्पोन्सिबिलिटी तपाईको जवाबदेहिता यसमा चाहिँ बढी छ। त्यस कारण यसको सञ्चालक नै डक्टरहरू नै भएको हुनाले यो अरूभन्दा फरक छ जस्तो मलाई लाग्छ। र अर्को मोटो भनेको चाहिँ अस्पतालको हरेक शनिबार यो स्वास्थ्य शिविर
हजुर स्थानीय तहहरूमै गएर खास गरेर ग्रामीण क्षेत्रमा गएर तपाईँहरूले दिनुहुन्छ त्यो कैलाली र कञ्चनपुरको हकमा मात्रै लागू हुन्छ कि पहाडी क्षेत्रमा पनि यहाँहरू जानुहुन्छ? होइन, यो अहिले हाम्रो के छ भने अहिले सुरुमा हामी कैलाली कञ्चनपुरमा, त्यसपछि हाम्रो यो पहाडी जिल्लाहरूमा डडेलधुरा बैतडी अछाम यता यो क्षेत्रमा पनि जानेछ। अलिकति एक्सेसिबल पछि अलिकति उसमा अलिक गर्मी लागेपछि त्यहाँ पनि छ, तिनीहरूसँग पनि हाम्रो कन्ट्याक्ट भइरहेछ। त्यहाँका मान्छेहरू, त्यहाँका त्यो यो के अरे फार्मेसीवालाहरू उनीहरूले बोलाइरहेछन्, त्यहाँ पनि हाम्रो जाने कार्यक्रम छ। तर हामी यो सबै ठाउँमा जान्छौँ, त्यो मिलाएर हामी जान्छौँ त्यहाँ पनि। किन त्यहाँ त्यो अब त्यस्तै पऱ्यो भने हामीले सेटेलाइट त्यहाँ एउटा हाम्रो त्यहाँ हस्पिटल पनि राख्छौँ। एकजना डक्टर जस्तो डडेलधुरामा, त्यसपछि डोटीमा एउटा उहाँ तपाईँको राखेर उनीहरूले त्यहाँ के अरे नर्मल उनीहरूले त्यहीँ इलाज गर्ने, अरू अलिक सिरियस केस छ भने उनीहरूले यहाँ पठाउने, त्यस्तो खालको चाहिँ यो पछिको उसमा चाहिँ त्यस्तो खालको योजना पनि हाम्रो डाक्टर साहबहरूले बनाएका छन्। अब हेरौँ कतिको चाहिँ त्यो सफल हुन्छ, त्यसमा पनि हामी छ हाम्रो त्यहाँ। अर्को यो चाहिँ अहिले यो हस्पिटल खुल्ने क्रम बढेको छ धनगढीमा पनि, यसको पछाडिका अब यो अत्यधिक मुनाफा खाने उद्देश्यले खोलियो भन्ने किसिमले पनि आलोचना हुन्छ, के भन्नुहुन्छ? म त्यो कुरा चाहिँ मान्दिनँ। किनभने तपाईँको हेर्नुहोस्, हस्पिटल अब मुनाफाको हिसाबले होस् या तपाईँको सेवाको हिसाबले होस्, हस्पिटल खोल्नु भनेको नै राम्रो चिज हो। किनभने हेर्नुहोस्, मैले तपाईँको आजभन्दा करिब 50-60 वर्ष अगाडि, 50 वर्ष भनौँ न, मेरो आमा तपाईँको घरकै अगाडि तपाईँको चिप्लिएर लड्नुभयो र उहाँको खुट्टा तपाईँको डिस्लोकेट भयो। त्यस बेला तपाईँको साधन थिएन। हेर्नुहोस्, अब त्यो बेलडाँडी तपाईँ अहिले जहाँ छ त्यहाँ मेरो गाउँ थियो हेर्नुहोस्। अनि म त तपाईँको त्यो बेला विद्युतमा रसियन जिपहरू हुन्थ्यो हामीसँग। त्यो मैले त मसँग त साधन थियो र मैले रसियन जिपमा ल्याएर त्यसपछि आमालाई पल्टाएर बरेली लगेँ। हेर्नुहोस्, बरेली तपाईँको 20-25 दिनसम्म उहाँ गएर त्यसरी इलाज गराएँ। हेर्नुहोस्, अब त्यो साधन नभए मान्छेलाई त तपाईँको त्यो त तपाईँको आफत हुन्थ्यो। हेर्नुहोस्, त्यस कारण अहिले कसैले हस्पिटल खोल्छ भनेदेखि मुनाफा कमाउने उद्देश्यले खोल्या होस्, सेवा त पायो नि जनताले, होइन? हामीले नेगेटिभ मात्रै किन लिने र? अर्को कुरा के छ भने जति बढी तपाईँको के अरे हस्पिटल खोल्छन् त्यति कम्पिटिसन हुन्छ नि। हेर्नुहोस्, सेवा सस्तो हुन्छ किनभने सप्लाई बढी भयो भने डिमान्ड कम भयो भने त सस्तो हुन्छ नि त चिज। मोनोपोली नहुनको लागि पनि बढी राम्रो हो तपाईँको। सबैले अब के छ, पैसा छ, तपाईँले सेवा पनि गरौँ। जस्तो नर्विकले खोलेको छ हेर्नुहोस्, चौधरी ग्रुपले, होइन के अरे त्यो राम्रै हो नि। तपाईँको बाहिर जानु परेन तपाईँको। हेर्नुहोस्, मान्छे त्यहीँ गरिरहेछ, सेवा दिइरहेछ, उसले मान्छे राम्रो डक्टर अन्तबाट मगाइरहेछ। त्यो त ऊ हो तपाईँ अलिकति त अब हेर्नुहोस्, किनभने पैसा जसले लगानी गर्छ उसले अलिकति मुनाफा त कमाउने उसको उद्देश्य त भइहाल्छ। किनभने कमसेकम ब्रेक इभन पोइन्टमा त जानु पऱ्यो। त्यहाँ तपाईँको काम गर्ने डक्टर, त्यहाँका तपाईँको उनीहरूको कर्मचारीको तलब त पुगाउनु पऱ्यो नि। त्यसबाट तपाईँ घाटामा गएर त धेरै दिन चल्नु सक्दैन। त्यस कारण नाफा कमाउने उद्देश्य नराखिकन त तपाईँको बिजनेस सफलै हुँदैन। हेर्नुहोस्, नाफा कमाउने उद्देश्यले पनि उसले बेस्ट अफ सर्भिस दिन सक्छ नि। त्यतातिरमा हामी जान्दैनौँ। हाम्रो अब मैले त भन्छु नि, अस्ति पनि हाम्रो एकजना उसले ल्याएको थियो। मैले त के भने अब हामी कहाँ तपाईँको अब यो हस्पिटलहरू खोलिरहेछ भनेदेखि त्यो त धेरै राम्रो कुरा हो। यो प्राइभेट हस्पिटलहरू धेरै खुल्यो भने सरकारी अस्पतालमा जुन चाप छ त्यो पनि घट्ने र अब चाहिँ उपचार बाहिर गराउन चाहनेहरूका पनि बढी अप्सन भए। अब गर्नै नसक्नेका लागि पनि त्यहाँ चाप कम हुने बित्तिकै सहजता त भयो नि। भयो, एकदमै। त्यो एङ्गलबाट हेऱ्यो भने त यो राम्रै मान्न सक्छ। धेरै राम्रो नि। यो त तपाईँको हस्पिटल खोल्नु भनेको त धेरै राम्रो हो नि तपाईँको। अब हेर्नु न, एउटा सिपी हस्पिटल यहाँ पहिले थियो, धेरैले त्यहाँ तपाईँको अपरेसन गराए पेटका तपाईँको सानो चिजहरू तपाईँको हेर्नुहोस्। नभए तपाईँको दिल्ली लखनऊ जानु पर्थ्यो। हेर्नुहोस् त्यहाँ कति ठग्थ्यो। हेर्नुहोस् तपाईँको जाँदाखेरि किडनी जिगिदिएको छ। मैले यो जोगपाडामा देखेको, त्यहाँका तपाईँको आइमाईहरू तपाईँको सानो चिज जगाउनु गयो भने किडनी जिगिदियो। तपाईँको त्यहाँ धेरै जसोको त्यहाँ 20-22 वर्ष केटीको किडनी जिगिदिएको छ। हेर्नुहोस् तपाईँको त्यो ऊ जिगिदिएको छ पाठेघर। हेर्नुहोस् त, अब यस्तो तपाईँको त्यो यति ठगी धन्दा छ अहिले तपाईँको। अब के अरे अब हाम्रो यहाँ आफ्नो सहरमै भएपछि त कमसेकम तिनीहरूले त्यस्तो धन्दा गर्दैन नि। भारतीय सीमावर्ती बजारमा गएर उपचार गराउनेहरूको त्यो स्थिति चाहिँ त्यो स्थिति छ। हेर्नुहोस्, किनभने ऊ त यो नेपालबाट आएको भने उसलाई के फरक पर्छ, ऊ त गइहाल्छ।
त्यहाँ कुनै कम्प्लेन पनि हुँदैन केही हुँदैन उसलाई त्यो। तर अब हाम्रो यहीँ आफ्नै देशभित्रको त त्यो भोलि आयो त भोलि मिडियामा आउँछ ऊ आउँछ तपाईँको त्यसको भोलि इन्भेस्टिगेसन भयो भने समातिन सक्छ नि। त्यो त तपाईँको त्यो भरसक उसले गर्दैन नि त्यस्तो कामहरू। अब त्यो भोलि तपाईँको हेर्नु अहिले त सँगसँगै डेभलपमेन्टको साथसाथै नेगेटिभ कुराहरू पनि बढ्दैछन्, त्यो आफ्नो ठाउँमा छ। तैपनि हामीले यसलाई अलिक पोजिटिभ रूपमा लिनुपर्छ। यसले राम्रै हुन्छ सहरको लागि। तपाईँको स्वास्थ्यको हेर्नुहोस्, आज संसारमा तपाईँको अहिले वृद्धहरूको सङ्ख्या धेरै भइसक्यो, किनभने स्वास्थ्य फेसिलिटीहरू बढ्दा हुँदैछ। अहिले तपाईँको हेर्नु जति डेभलप्ड कन्ट्रीहरू छ त्यहाँ एजिङ पपुलेसन बढी छ। तपाईँको हेर्नु तपाईँको साउथ कोरियामा हेर्नुहोस् त एजिङ पपुलेसन बढी छ। जापानमा हेर्नुहोस् त, मैले देखेको इजरायलमा तपाईँको हेर्नुहोस् त, हाम्रो यहाँका तपाईँको त्यो केयर गिभरमा जाँदैछन् त्यहाँ त। मैले त्यो एउटा केयर गिभन क्याम्पमा हामी चाहिँ त्यहाँ इजरायल हामी एउटा त्यो टुर प्रोग्राममा त्यहाँ हामीलाई त्यहाँ लगाएको थियो। त्यहाँ धेरै जस्तो तपाईँ केयर गिभन नेपालीहरू रहेछन् हेर्नुहोस्। कोही मेरो लगाउने त्यहाँ फलाना ठाउँमा अफिसर छ भने चाहिँ कोही तपाईँको फलाना सेक्सन अफिसरको श्रीमतीहरू हेर्नुहोस् त्यहाँ तपाईँ केयर गिभनमा बसिरहेको छ। कोरिया त्यो होइन, इजरायलमा। इजरायल त्यो बुढा कस्ता छन् भने तपाईँको होस पनि नभएको, उसलाई नुहाइदियो, लुगा लगाइदियो, यसो ट्रलीमा तपाईँको त्यो इलेक्ट्रिक के अरे उसको ऊ छ तपाईँको त्यो ब्याट्री चार्जेस, अनि यसो डुलायो अनि ल्याएर राख्यो गऱ्यो। अब त्यस्तो तपाईँको हेर्नुहोस् ल, तपाईँको एजिङ पपुलेसन अहिले तपाईँको यति बढिसक्यो कि यो के भने यो हाम्रो स्वास्थ्यमा यति तपाईँको डेभलपमेन्ट भइसक्यो कि तपाईँको अब मान्छे त मर्दैन। हेर्नुहोस् अस्ति मैले एउटा सुने 117 वर्षको आइमालाई चाहिँ कोरोना भएर बाँच्यो भनेर आइरहेको थियो नि 4-5 दिन अगाडिको एउटा न्युज तपाईँको। अब त्यो त राम्रो हेर्नु, यो त अब यसको मतलब के छ भने हामी अगाडि बढिरहेछौँ। र अब अपग्रेड भएको यो चाहिँ स्वास्थ्य सेवा, स्वास्थ्य जुन चाहिँ टेक्नोलोजी छ, मेडिकल टेक्नोलोजीलाई गाउँसम्म पुगाउनको लागि पनि प्रतिस्पर्धात्मक हिसाबले सरकारी प्लस निजी अस्पतालहरू भयो भने त्यो बढी अप्सन हुन्छ। अनि टेक्नोलोजीको इन्ट्रोड्युस पनि त्यो चाहिँ अस्पतालहरूले त्यही किसिमले गर्दाखेरि यसले चाहिँ समग्रतामा सबैलाई फाइदा गर्छ। धेरै फाइदा हुन्छ हेर्नुहोस्। अब के छ भने अब हामी अहिले के अरे जस्तो गाउँमा हामीले जाने शिविर राख्ने भनेको छौँ, त्यो त दोहोरो फाइदा छ नि। हामीले पनि तपाईँको जनताको छेउमा हाम्रो पनि पब्लिसिटी भयो, हाम्रो हस्पिटल छ है, हामीले यो सेवा दिइरहेछौँ भन्ने उनीहरूलाई जानकारी पनि भयो। एक उनीहरूले घरको दैलोमा फ्री सर्भिस पनि पाए, दोहोरो छ नि। भनेपछि त यो त राम्रो पक्ष हो। हेर्नुहोस् भोलि हामी गयौँ अब अर्को जान्छ, यसले जनताले तपाईँको सेवा बस्छ। हेर्नु यसले केही न केही जनतालाई फाइदा हुन्छ, नो हाउ बढ्छ। हेर्नु उनीहरूको जानकारी हुन्छ, यो चिज गर्नु हुँदो रहन्छ, यो चिज खानु हुँदो रहन्छ। आखिर डक्टरले यत्रो पढेका छन् हेर्नुहोस्, यति राम्रो तपाईँको वर्ल्डका चाहिँ बेस्ट कलेजबाट उनीहरूले एजुकेसन लिएर आएका छन्। उनीहरू त हामीभन्दा त केही न केही त उनको त ज्ञान छ नि, त्यो उनीहरूले सेयर गर्छन् नि जनताहरूसँग, जो लेम्यानहरूसँग सेयर गर्छन्। त्यो त राम्रो कुरा हो नि, इट्स ए गुड साइन। यो महत्त्वपूर्ण संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै मलाई पनि तपाईँ यस्तो मेरो आफ्नो शब्दहरू 2 शब्दहरू राख्ने तपाईँको हाम्रो हस्पिटलको सम्बन्धमा र व्यक्तिगत सम्बन्धमा पनि यहाँले जुन विशेष चाख लिएर मलाई चाहिँ उ गर्नुभयो, मैले पनि एउटा एक्सपोजर पाएँ। म यहाँ यो दिनेश एफएमप्रति धेरै कृतज्ञ छु र यो दिनेश एफएमको आयोजकहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ म पनि बिदा माग्छु।